Hello, good afternoon. Welcome back to NZ Logs once again. As I say, cap to be loving in a costa. Look at the camp here. Bullable at the city by costa. It's in your camp too, shopping or looking here. Going to get a new signal for a catum. And I was a me for Kira Salsaipa soon. I'll get you some blog going Malco and it is our mother dehydrated, which will be your post. It is the other gorum. पसिना बेसी गएर होला कि पुरा डिहाइड्रेट भएर टाउको दुखेर कि अनि पानी पुरा खाएको थियो अहिले चाहिँ अलिकति सन्च भएको अवस्था छ अनि यहाँ पछि चाहिँ हाम्रो आस्ना अनि एन्जेलिका हाम्रो सौरभ गुरुङ सो कंग्रेचुलेसन ब्रो दामी मजाको हिमालयन फिल रहेछ हो इच्छा मेट यु नि सो कंग्रेचुलेसन Safe ride. खुशी लाग्छ नि यसरी नानीले आफूले पढाएको नानीहरूले है उन्नति गरेको देख्दा है हिमालयन इन्फिल्ड रहेछ मजा आयो कुदाउनु कुदाउनु भन्दा पनि सबसे बेसी चाहिँ उनीहरूको सक्सेसमा होइन खुसी लाग्छ नि त बेलामा चाहिँ हामी पापाको दोकानको सामानहरू गरेर गएको अवस्था हुन्छ नि हेभी खटिदिन्छ नि जना विचार म त आज टाउको देखेर केही गरिनँ गरम हेभी भएको अवस्था है आर यु फिलिङ हट यो गीत चाहिँ मैले है जतिजनाले मलाई सपोर्ट गर्नुहुन्छ लाइक गर्नुहुन्छ सब्सक्राइब गर्नुहुन्छ जतिजनाले पनि मेरो जीवनमा है हेल्प गर्नुभएको छ होइन इन्फ्लुएन्स गर्नुभएको छ सपोर्ट गर्नुभएको छ हेल्प गर्नुभएको छ उहाँहरूको लागि यो गीत डेडिकेट गरेको थ्याङ्क यू अल फर सपोर्टिङ मी लभिङ मी केयरिङ फर मी अनि जहिले पनि तपाईँले मलाई गुड भाइब्स दिनुहुन्छ है पोजिटिभिटी लाइफमा दिनुहुन्छ So thank you all for loving me and taking care of me. So this song is dedicated to you all. Sundarta ko timi udaharan ho pari ko ti Cancer, give her up.
bhavanama sadai uchau bichar khili raho khili raho jindagi ma first time tin thoke aaju डरले सुती सुती आज भरोसाको भाइहरूले टाइल्स जोडिदिइरहेको अवस्था भरोसा प्लम्बिङ एन्ड इलेक्ट्रिक कामहरूको कसो कसो टाइल्स जोड्नु प्लम्बिङ भयो इलेक्ट्रिकको सम्पर्क गर्नु होला अमर राईलाई है तपाईँहरूकोमा फोन नम्बर छैन भने म मार्फत पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ आजको दिन पनि यसरी नै बितेको होस् त अनि हवस् त सबैलाई गुड नाइट टेक केयर स्विट ड्रिम्स बाई बाई किप सेयरिङ लभ किप स्प्रेडिङ लभ जिन्दगी खुसी चाहिँ जिउ खुसीसँग जिउने है सानो सानो काम एकदमै विश्वासी भएर गर्ने यति भन्दै आजको म के गर्नु गर्दछु थ्याङ्क यू बाई